नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म मनोज नेउपाने। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। समयमै स्थानीय तहको निर्वाचन नभए सरकार विरुद्ध जनपरिचालन गर्ने एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको चेतावनी। श्रीमानहरूले बनाएको वर्तमान सरकारले संविधान र कानुन उल्लङ्घन गर्ने प्रयास गरिरहेको आरोप। देशभरका छुट्टा छुट्टै सवारी दुर्घटनामा परि 17 जनाको मृत्यु। प्युठानमा दुलै बोकेको जीप दुर्घटना। सुनसरीमा ट्रक र बस एक आपसमा ठोकिँदा बस नै जलेर नष्ट। सबै नागरिकको पहुँचमा कोभिड विरुद्धको खोप पुर्याउन सार्वजनिक सेवा नदिने नीति लिनु परेको सरकारको प्रस्तुति। नागरिकका लागि खोपको अभाव हुन नदिने भनाई। बेमौसमी वर्षाका कारण देशभर 5 जनाको मृत्यु, 11 जना घाइते। आइतबारबाट भने मौसम सामान्यतया सफा रहने। र चिनिया राष्ट्रपतिद्वारा विभिन्न देशका राष्ट्रप्रमुखसँग भेटवार्ता। द्विपक्षीय हित आपसी सम्बन्ध, सहकार्य र सहयोग आदान प्रदानका बारेमा छलफल। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संविधान र कानूनले तोकेको समयमै स्थानीय तहको निर्वाचन नभए सरकार विरुद्ध जनपरिचालन गर्ने चेतावनी दिनुभएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले संविधान र कानूनी व्यवस्था अनुसार स्थानीय तहको निर्वाचनको मिति सरकारले घोषणा नगरे त्यसको रक्षाका लागि पनि आफूले सरकार विरुद्ध आन्दोलन गर्ने बताउनु भएको हो। पार्टी निकट पत्रकारहरूको संगठन प्रेस चौतारी नेपालको 24 औं स्थापना दिवसका अवसर पारेर शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले श्रीमानहरूले बनाएको वर्तमान सरकारले संविधान र कानुन उल्लङ्घन गर्ने दृष्टता गरिरहेको आरोप पनि लगाउनुभयो। गठबन्धनकारी जो सरकार छ, परमादेशबाट बनेको सरकार छ, यस्तो सरकार जुन सरकार गठन गर्न पार्लियामेन्टले चिनेन, देखेन, थाहा पाएन, श्रीमानहरूले बनाए। श्रीमानहरूले बनाएको सरकार, श्रीमानले बनाएको प्रधानमन्त्री, यस्तो खालको सरकारले संविधानमा किटानी गरिएको व्यवस्थालाई उल्लङ्घन गर्ने धृष्टता गर्दैछन्, कानुनलाई उल्लङ्घन गर्ने धृष्टता गर्दैछन्। यसको बारेमा बोल्नुपर्छ कि पर्दैन? बोल्नुपर्छ। अघि साथीहरूले भन्नुभयो, अब हामी हेर्दैछौँ, यदि यो स्थानीय तहको निर्वाचन त्यो कानुनभित्र नै, त्यो संविधानभित्र नै तय गरेको समयमै हुँदैन भने त्यसको विरुद्धमा देशव्यापी रूपमा जनपरिचालन हुन्छ। प्रेस चौधरी नेपाल त्यसको एउटा महत्त्वपूर्ण स्तम्भ बनेर खडा। वरिष्ठ उपाध्यक्ष पोखरेलले सरकारले संविधान र कानुन विपरीत काम गरे सञ्चार माध्यमहरूले पनि विरोध गर्नुपर्ने बताउनुभयो। उहाँले पार्टी निकट सञ्चारकर्मीहरूलाई पार्टीको विचार प्रभाव गर्न र सही सूचना जनतामा पुर्याउने काममा केन्द्रित हुन पनि आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेस कार्य सम्पादन समितिले बैठक बोलाएको छ। काङ्ग्रेसले यही माघ 27 गतेका लागि केन्द्रीय कार्य सम्पादन समितिको पहिलो बैठक बोलाएको पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। शनिबार एक विज्ञप्ति जारी गर्दै पौडेलले पार्टीको कार्य सम्पादन समितिको बैठक बोलाइएको बारे जानकारी गराउनु भएको हो। उहाँका अनुसार बैठकमा म्याद सकिएका भातृ तथा शुभेच्छुक संस्थाका सम्बन्धमा छलफल हुनेछ। साथै अधिवेशन हुन बाँकी 16 जिल्लाका विषयमा पनि छलफल हुने एजेन्डा रहेको र अन्य विविध विषयमाथि पनि छलफल गरिने पौडेलको भनाइ छ। देशभर भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा परि 17 जनाको मृत्यु भएको नेपाल प्रहरीले जनाएको छ। प्युठान, सुनसरी, सिराहा, रूपन्देही, स्याङ्जा र धादिङका छुट्टा छुट्टै स्थानमा भएका सवारी दुर्घटनामा परि 17 जनाको मृत्यु भएको हो। प्युठानको गौमुखी गाउँपालिका 6 ओखरपाटामा विवाहको दुलै लिएर फर्कदै गरेको G1J5092 नम्बरको जिप सडकबाट 150 मिटर तल खसेर गैराती दुर्घटना हुँदा जिपमा सवार 8 जनाको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका जिपमा सवार अन्य 5 जनामध्ये 2 जनाको जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको छ भने 3 जनालाई थप उपचारका लागि बुटवल रिफर गरिएको प्रहरीले जनाएको छ। यता सुनसरीको बोक्रा नरसिंह गाउँपालिका 3 खुनिया
पुलिसस्थित सडकमा ना 8 ख 8493 नम्बरको बस र ना 2 ख 2996 नम्बरको ट्रक शुक्रबार राति एक आपसमा ठोकिँदा आगलागी भई दुई सवारी चालकसहित 3 जनाको जलेर मृत्यु भएको छ। साथै दुर्घटनामा घाइते भएका 27 जनाको सुनसरी र विराटनगरको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाको खबर प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरीले स्थानीय बासिन्दा तथा दमकलको सहयोगमा आगलागी नियन्त्रणमा लिनका साथै आवश्यक उद्धार कार्य गरेको थियो। यस्तै सुनसरीकै इनरुवा नगरपालिका 4 स्थित सडकमा प्रदेश 1002-002-6743 नम्बरको पिकअप भ्यानको ठक्करबाट साइकल यात्रीको मृत्यु भएको छ भने सिराहा जिल्लाको गोलबजार नगरपालिका 4 स्थित सडकमा ना 1 ज 519 नम्बरको गाडीको ठक्करबाट मिर्चिया नगरपालिका 6 बस्ने एक पुरुषको मृत्यु भएको पनि प्रहरीले जनाएको छ। यसै गरी रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका 9 स्थित सडकमा LU 38P6351 नम्बरको नम्बरको स्कुटर अनियन्त्रित भई शुक्रबार राति दुर्घटना हुँदा स्कुटर चालक सोही नगरपालिका 15 कोटी हवा बस्ने 24 वर्षीय युवकको मृत्यु भएको छ। यसै गरी स्याङ्जाको बिरुवा गाउँपालिका 3 थोबी स्थित भित्री सडकमा G1J5939 नम्बरको जिप सडकदेखि अन्दाजी 500 मिटर तल खस्दा 2 जनाको घटनास्थलमै मृत्यु भएको पनि प्रहरीले जनाएको छ। यसै गरी धादिङको धुनीबेसी नगरपालिका 1 बन्सरेमा P3001003K7255 नम्बरको जेसिबी अनियन्त्रित भई दुर्घटना हुँदा जेसिबीमा सवार एक पुरुषको घटनास्थलमै मृत्यु भएको पनि प्रहरीले जनाएको छ। सबै नागरिकको पहुँचमा कोभिड विरुद्धको खोप पुर्याउनका लागि खोप कार्ड नभएकाहरूलाई सार्वजनिक सेवा नदिने नीति लिनु परेको सरकारले स्पष्ट पारेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्राले कोभिड विरुद्धको खोप लिन मानिसहरू नआउने क्रम बढेपछि सरकारले उनीहरूलाई खोपको दायरामा अनिवार्य रूपमा ल्याउनका लागि यस्तो नीति लिनु परेको प्रस्ट्याउनु भएको हो। प्रवक्ता मिश्राका अनुसार यो नीति लिएपछि कोभिड विरुद्धको खोप लगाउनेहरूको भिड नै लाग्न सुरु गरेको पनि स्मरण गराउनुभयो। प्रवक्ता मिश्राले सरकारले लिएको यो नीति मिडियामा आए जस्तो नागरिकलाई खोपबाट वञ्चित गराउन वा कसैमाथि विभेद गर्न नभएको पनि स्पष्ट पार्नुभयो। खोप कार्ड अनिवार्य गर्यो भने त्यो किन गरे होला भन्ने हामीले बुझ्नुपर्छ, होइन? यो जनतालाई शास्ति दिनलाई त अवश्य नै छैन। हामीले के देख्यौँ भने हाम्रो विगतको एक्सपिरियन्सले के देखाएको छ भने हामीले भ्याक्सिनेसनको रेट बढाउँदा पनि होइन कतिपय व्यक्तिहरू भ्याक्सिनेसन लिन नआएको अवस्था पनि छ, होइन? अनि यदि तपाईँले पछिल्लो तथ्याङ्क हेर्ने हो यो ओमिक्रनभन्दा पहिलाको तथ्याङ्क भने यो खोप केन्द्रहरू सञ्चालन गर्दा पनि मान्छे खोप लिन नै आएनन्। अब ठ्याक्क ओमिक्रन आउने टाइममै अथवा ओमिक्रनको इन्फेक्सन बढिरहँदाखेरि मान्छेहरू भ्याक्सिन लिनलाई चाहिँ भिड चाहिँ भयो। सार्वजनिक सेवा दिने ठाउँ नजिकै कोभिड विरुद्धको खोप केन्द्रको व्यवस्था गरेर सो सेवा लिनुअघि कोभिड विरुद्धको खोप लिन सहज हुने व्यवस्था सरकारले गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रवक्ता मिश्राले इम्युनिटी रेस्पोन्स गर्न सहज हुने भएकाले जुनसुकै खोप लगाएका नागरिकहरूले पनि बुस्टर खोपका लागि फरक खोप लगाउन पाउने गरी पछिल्लो निर्णय आएको पनि स्पष्ट पार्नुभयो। कोभिडको रिसर्च र डाटा दैनिक चेन्ज हुने भएकाले यसका निर्णयहरू पनि नेपाल सरकारले चेन्ज गरिरहनु परेको सरकारको स्पष्टीकरण छ। प्रवक्ता मिश्राले गत माघ 7 गते बसेको WHO अन्तर्गतको स्ट्राटेजिक एडभाइजरी बोर्डको बैठक र त्यसको लगत्तै बसेको राष्ट्रिय खोप सल्लाहकार समितिको बैठकले नै भेरोसेल वा जुनसुकै खोप लगाएको भए पनि बुस्टर खोप लगाउँदा हुने निर्णय गर्नु परेको पनि स्पष्ट पार्नुभयो। विश्व स्वास्थ्य सङ्गठनको सेज अर्थात् स्ट्राटेजिक एडभाइजरी बोर्ड जुन छ उहाँहरूको अन भ्याक्सिन्स जुन छ उहाँहरूले चाहिँ एउटा निर्णय गर्नुभएको थियो। त्यो निर्णय चाहिँ 7 गते माघमा भएको थियो। अनि त्यसै त्यही निर्णय गरिसकेपछि हाम्रो कन्ट्रीको जुन हाम्रो भ्याक्सिनेसन अथवा राष्ट्रिय खोप सल्लाहकार समिति छ त्यो समितिले 12 गते एउटा बैठक राखेको थियो WHOको सेजको बैठकपछि, होइन? अनि त्यो दुईवटा मिटिङको आधारमा के देखिया छ भने होमोलोगस वा हेट्रोलोगस जुन पनि लगाउन सकिन्छ तर हेट्रोलोगसमा जाँदा हाम्रो जुन इम्युनिटी रेस्पोन्स छ त्यो राम्रै देखिएको हुनाले
अहिले चाहिँ नेपालमा पनि पहिला होमोलोगस भन्दा पनि अहिले चाहिँ हेट्रोलोगसको कुरा चाहिँ नेपाल सरकारले अगाडि सारेको छ। मन्त्रालयले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न र कोभिड खोप लगाउन सबै नागरिकलाई पटक पटक अपिल पनि गर्दै आएको छ। प्रवक्ता मिश्राले त्यसका लागि खोपको अभाव नहुने स्पष्ट पार्नु भएको छ। बिहिबार र शुक्रबार परेको अविरल वर्षाका कारण देशभर 5 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापक प्राधिकरणका अनुसार माघ 21 गतेदेखि 22 गते बिहानसम्म 28 विपदका घटनामा 11 जना घाइते हुनका साथै करिब 94 लाख बराबरको अनुमानित क्षति पुगेको हो। धनुषाको सबैला नगरपालिका 12 श्रीफर फङ्किरचन उमाविको प्राङ्गणमा रहेको मसलाको रुख हावाहुरीका कारण भाँची टाउकोमा लाग्दा वर्ष 8 एक बालिकाको घटनास्थलमा मृत्यु भएको थियो। यस्तै वर्ष 7 एक बालकको उपचारका लागि लैजाने क्रममा बाटोमा मृत्यु भएको थियो। यता सुर्खेतको भेरीगङ्गा नगरपालिका 11 साँदी खोला बस्ने वर्ष 35 एक महिला छतमा निस्कने क्रममा चट्याङ लागि सख्त घाइते भई उपचारका क्रममा मृत्यु भएको हो। त्यस्तै सल्यानको बनगार कुपिन्डे नगरपालिका 7 लामसरा बस्ने वर्ष 40 एक महिला भान्साकोठामा बसिरहेको अवस्थामा चट्याङमा परि घटनास्थलमै मृत्यु भएको पनि प्राधिकरणले जनाएको छ। रौतहटको बौद्धिमाई नपा एक अजगैबी बस्ने वर्ष 45 एक महिला गोठमा बसिरहेको अवस्थामा अविरल वर्षाका कारण गोठ भत्की च्यापिएर घाइते भई उपचारका लागि लैजाने क्रममा बाटोमा मृत्यु भएको तथा 2 बाख्रा समेत मरेको प्राधिकरणले जानकारी दिएको छ। यस्तै वर्षाका कारण पाँच स्थानका सडकमा अवरोध पुगेको छ भने 3 चौपाया पनि मरेका छन्। बुधबार रातिबाट परेको वर्षाले देशका विभिन्न हिमाली तथा पहाडी क्षेत्रमा भारी हिमपात हुनका साथै जनजीवन कष्टकर बनाएको छ। यसैबीच मौसम पूर्वानुमान विभागले जनाएअनुसार आज अर्थात् शनिबार रातिबाट भने प्रदेश 1 मधेस प्रदेश र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। तराईका भूभागमा मौसम सामान्यतया सफा रहनेछ। आइतबार देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने प्राधिकरणले जनाएको छ। त्यस्तै सोमबार प्रदेश नम्बर 1 मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रही अन्य प्रदेशमा मौसम सामान्यतया सफा रहनेछ। देशका मध्य तथा पश्चिमी भूभागमा उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान विभागले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 5G सेवा तत्काल परीक्षण गर्न नेपाल टेलिकमलाई निर्देशन दिनुभएको छ। मन्त्री कार्कीले नेपाल दूरसञ्चार प्राधिकरणले सो सेवा परीक्षणका लागि स्वीकृति लिइसकेको उल्लेख गर्दै त्यसको तत्काल परीक्षण गरी आम जनतामा सेवा पुर्याउन नेपाल टेलिकमलाई निर्देशन दिनुभएको हो। कम्पनीको 18 वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले 4G आयोजना र मध्यपहाडी राजमार्गमा अप्टिकल फाइबर बिछ्याई सूचना महामार्ग निर्माण गर्ने काममा ढिलाइ नगर्न पनि नेपाल टेलिकमलाई सचेत गराउनु भएको छ। राष्ट्रिय गौरवको LTE प्रविधिको 4G आयोजना र मध्यपहाडी राजमार्गमा अप्टिकल फाइबर बिछ्याई सूचना महामार्ग निर्माण गर्न राज्यले सुम्पिएको अभिभार निर्धारित समयमा नै सम्पन्न हुनेछ भन्ने विश्वास लिएको छु। यसै गरी नेपाल दूरसञ्चार प्राधिकरणबाट 5G को सेवा परीक्षणको लागि स्वीकृति प्राप्त भइसकेको हुँदा यसलाई पनि यथाशीघ्र कार्य अगाडि बढाउन आग्रह गर्दछु। मन्त्री कार्कीले तीव्र गतिको इन्टरनेट सेवाको विस्तार गरी आफ्ना ग्राहकहरूलाई छिटो छरितो र सुलभ सेवा उपलब्ध गराउन पनि नेपाल टेलिकम समक्ष आग्रह गर्नुभएको छ। पशुपति क्षेत्र विकास कोषले आफ्नो क्षेत्रभित्र अनाधिकृत रूपमा सञ्चालनमा रहेका अस्थायी टहराहरू हटाउने भएको छ। पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले कोषको ऐन कानुन र निर्णय बाहेक अनधिकृत रूपमा बनाइएका अस्थायी टहराहरू हटाउने निर्णय कार्यान्वयन गर्न लागि जानकारी दिनुभएको हो। उहाँले शनिबार न्युज एजेन्सी नेपालसँग संक्षिप्त प्रतिक्रिया दिँदै फुल प्रसादी लगायतको व्यवस्थापनका लागि स्थायी संरचना बनेकाले अस्थायी खालका टहराहरू हटाउन लागि स्पष्ट पार्नु भएको हो। यहाँ व्यवसायिक हिसाबले जथाभावी जेसुकैको पसलहरू खोल्न दिने हाम्रो नीति होइन छैन र यो हुनुहुँदैन। पावन पशुपति क्षेत्रमा यस क्षेत्रलाई सुहाउँदा धार्मिक प्रकृतिका पुस्तकहरू, धार्मिक प्रकृतिका सामग्रीहरू, पूजा सामग्रीहरू
चढ्न पशुपतिनाथमा चढ्ने खालका सामग्रीहरू र पशुपतिनाथबाट फर्किँदा जाए फर्किँदाखेरि आफूले आफ्नो घर परिवार र आफ्ना नाताको समस्या लाने केही फुल प्रसादीहरू चिनोका सामग्रीहरू को लागि हामीले व्यवस्थापन गरेका हौँ। यो फुल प्रसादी सुविनेर पसल भनेर कोषले पशुपतिनाथ मन्दिर दर्शनका लागि जाने दर्शनार्थीहरूका लागि आवश्यक फुलमाला प्रसादी चिनो लगायतका व्यवस्था स्थानीय संरचना बनाएर व्यवस्था गरेको जनाएको छ। कोषका प्रवक्ता अधिकारीले दर्शनार्थीहरूको दर्शनका लागि आवश्यक पूजा सामग्री लगायतका धार्मिक सामग्री पर्याप्त मात्रामा रहेको पनि बताउनुभयो। समाचारमा अब कोरोना सम्बन्धी अपडेट। देशभर थप 1714 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8513 जनाको परीक्षण गर्दा पिसिआर विधिबाट 1103 र एन्टिजेन विधिबाट 611 जनामा सङ्क्रमण पुष्टि भएको हो। यो अवधिमा थप 4771 जना सङ्क्रमणमुक्त भएका छन्। नेपालमा हालसम्म कुल सङ्क्रमितमध्ये 9,639 जना सङ्क्रमणमुक्त भइसकेका छन्। यस्तै निको हुने दर 93.3% रहेको छ। हाल देशभर 52,780 जना सक्रिय सङ्क्रमित रहेको पनि मन्त्रालयले जनाएको छ। कोभिड-19 को संक्रमणबाट थप 9 जनाले ज्यान गुमाएका छन्। यो सँगै देशभर 11,803 जनाले कोरोनाकै कारण ज्यान गुमाइसकेको मन्त्रालयले जनाएको छ। पछिल्लो जानकारी अनुसार 588,440 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। हालसम्म 3,38,26,330 मात्रा कोरोना विरुद्धको खोप लगाइसकिएको छ। यसमध्ये 1,54,82,87 जनाले पूर्ण मात्रा र 1,77,40,835 जनाले कम्तीमा एक मात्रा खोप लगाएको मन्त्रालयको भनाइ छ। समाचारको अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनका राष्ट्रपति सी जिनपिङले विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखसँग भेटवार्ता गर्नुभएको छ। चीनको सङ्घीय राजधानी बेइजिङमा शुक्रबारदेखि सुरु भएको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा सहभागिताका लागि आएका राष्ट्र तथा सरकार प्रमुखहरूसँग उहाँले भेटवार्ता गर्नुभएको हो। भेटवार्ताका क्रममा उहाँले सबै राष्ट्र तथा सरकार प्रमुखहरूसँग द्विपक्षीय हित आपसी सम्बन्ध सहकार्य र सहयोग आदान प्रदानका बारेमा छलफल गर्नुभएको थियो। त्यसै गरी क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सरकारका विषय शान्ति र स्थायित्वका बारेमा पनि उहाँहरूका बिचमा छलफल भएको अधिकारीहरूले जनाएका छन्। राष्ट्रपति सी जिनपिङले कजाकिस्तानका राष्ट्रपति कासियम जोमाट तोकाइफ इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी टर्कीका राष्ट्रपति गुरुवानगुली बेन्डी मुखामेडोभ सर्बियाका राष्ट्रपति अलेक्जेन्डर भुसिकल लगायतसँग शनिबार भेटवार्ता गर्नुभएको हो। उहाँले अन्य देशका राष्ट्र तथा सरकार प्रमुखहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा आजका हेडलाइन्स पुनः एकपटक। समयमै स्थानीय तहको निर्वाचन नभए सरकार विरुद्ध जनपरिचालन गर्ने एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको चेतावनी। श्रीमानहरूले बनाएको वर्तमान सरकारले संविधान र कानुन उल्लङ्घन गर्ने प्रयास गरिरहेको आरोप। देशभरका छुट्टा छुट्टै सवारी दुर्घटनामा परि 17 जनाको मृत्यु। प्युठानमा दुलै बोकेको जीव दुर्घटना। सुनसरीमा ट्रक र बस आपसमा ठोकिँदा बस नै चलेर नष्ट। सबै नागरिकको पहुँचमा कोभिड विरुद्धको खोप पुर्याउन सार्वजनिक सेवा नदिने नीति लिनु परेको सरकारको प्रस्तुति। नागरिकका लागि खोपको अभाव हुन नदिने भनाइ। बेमौसमी वर्षाका कारण देशभर 5 जनाको मृत्यु 11 जना घाइते। आइतबारबाट भने मौसम सामान्यतया सफा रह्यो। र चिनिया राष्ट्रपतिद्वारा विभिन्न देशका राष्ट्र प्रमुखसँग भेटवार्ता। द्विपक्षीय हित आपसी सम्बन्ध सहकार्य र सहयोग आदान प्रदानका बारेमा छलफल। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला। रातोपाटी.com पढ्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।